नेपाली राष्ट्रिय गीतका रक्तसञ्चार गोपाल योञ्जन। नेपाली संगीत उद्योग आजको अवस्थामा आइपुग्न थुप्रै अग्रजहरूले रगत पसिना बगाएका छन्, सम्मान र अपमान सहेका छन्। ती सबै मध्ये पहिलो पुस्ताका शब्द संगीत र गायनका एक त्रिवेणी हुन् गोपाल योञ्जन। गोपाल योञ्जन त्यस्ता महान प्रतिभा हुन् जसले राष्ट्रिय गीत लेखे, ती गीतमा संगीत भरेर ती गीतहरूलाई आफ्नै स्वरले पृथ्वीको फेदीबाट हिमालको उचाइसम्म पुर्याए। गोपाल योञ्जनका राष्ट्रिय गीतका शब्दहरू जति परिपक्व छन्, उनका गीतका भावहरू पनि उति नै नेपाली माटोसँग टम्मै मिलेका छन्। उनीद्वारा सिर्जना भएका गीत जति स्तरीय छन्, त्यति नै जीवन्त र ओजपूर्ण पनि छन्। उनका राष्ट्रिय गीतमा राष्ट्रको एउटा सिङ्गो मुटु भेटिन्छ, नेपाल र नेपालीको स्वाभिमान भेटिन्छ र समस्त नेपाली जातिको नै एउटा बलियो स्तम्भ भेटिन्छ। विशिष्ट कोटिको गीत लेख्ने, उच्च स्तरीय संगीत गर्ने र त्यसरी नै आफ्नो स्वरलाई जनहृदय मार्फत देश देशान्तरसम्म पुर्याउने कलाकार हुन् गोपाल योञ्जन। त्यसैले उनी मरेर पनि हरेक नेपालीका हृदयमा जिउँदा भएर बाँचेका छन्। वास्तवमा नेपाली भाषा, नेपाली संगीत र नेपाली स्वरहरूमा गोपाल योञ्जन सधैँ अमर र कहिल्यै नअस्ताउने तारा हुन्। दर्शकवृन्द, हामीलाई गोपाल योञ्जनका बारेमा सामग्री बनाउन साह्रै धेरै आग्रहहरू आएका छन्। त्यसैले हामी आजको यो सामग्री गोपाल योञ्जनप्रति समर्पण गर्दैछौँ। तपाईँहरूलाई गोपाल योञ्जनका गीतहरू मध्ये सबैभन्दा मनपर्ने गीत कुन हो? तल कमेन्टमा अनिवार्य लेखिदिनुहोला। गोपाल योञ्जन भारतको दार्जिलिङको ओकाइटिटी स्टेटमा जन्मेका हुन्। उनको जन्म विक्रम सम्बत 2000 सालको जनै पूर्णिमाका दिन भएको थियो। गोपाल योञ्जनका बुबाको नाम डाक्टर बुद्धिमान योञ्जन र आमाको नाम छेगुडोलमा मोक्तान हो। उनका आमा बुबाका दुई सन्तानहरू मध्ये उनकी एउटी दिदी प्रतिमा र उनी हुन्। उनका बुबा ओकाइटी टी स्टेटका डाक्टर थिए। नेपाली संगीत गगनका अर्का ओजस्वी नक्षत्र प्रसिद्ध गायक संगीतकार कर्म योञ्जन र गोपाल योञ्जनका बुबाहरू दाजुभाइ हुन् र आमा पनि दिदी बहिनी हुन्। कर्म योञ्जनका अनुसार गोपाल योञ्जन 6 महिनाको हुँदा उनका बुबा स्वर्गीय भएका थिए। गोपाल योञ्जनले आफ्ना बुबाको अनुहार देख्नै पाएनन्। उनी दुःखैले लड्दै गए, बढ्दै गए र पढ्दै गए। बुबाको देहावसान पछि आमा बुबा जे भने पनि उनकी आमा नै थिइन्। गोपाल योञ्जनकी आमाले उनलाई डाक्टर बनाउने सपना देखेकी थिइन्। परिणामस्वरूप गोपाल योञ्जनलाई स्थानीय सेन्ट जोसेफ कलेजमा भर्ना गरिदिएकी थिइन्। तर उनी जीव विज्ञान विषय लिएर पढ्न असमर्थ भए। यस क्रममा उनले आफ्ना गुरुसँग पनि झगडा गरे। गोपाल योञ्जनकी छोरी सिर्जना सिंह योञ्जनले हिमालय पोस्टमा प्रकाशित लेखमा लेखेकी छिन्, बुबा डाक्टर बुद्धिमान योञ्जन र आमा छेगुडोल्माको एक्लो अनि कान्छो छोरा गोपाल योञ्जनलाई डाक्टर बनाउने हेतुले दार्जिलिङको नर्थ पोइन्ट कलेजको विज्ञान शाखामा भर्ना गराइएको, तर मृत भ्यागुत्ता समेत चिर्न नसकी भ्यागुत्ता फालेर आफू पनि झ्यालबाट हाम फालेर सदाका लागि डाक्टर बन्ने पथ त्यागेको कुरा मैले सानैदेखि धेरैजनाहरूबाट सुन्दै आएकी हुँ। त्यसरी गोपाल योञ्जनले डाक्टर बन्ने बाटो छोडेर आएपछि उनले आफ्नी आमाका खुट्टा समाएर, आमा मलाई मैले जानेको विषय नै पढाउनुहोस् न, म कुनै हालतमा पनि डाक्टर बन्न सक्दिनँ भने। त्यसपछि गोपाल योञ्जनको विषयमा परिवर्तन आयो। त्यसै वर्षदेखि उनी दार्जिलिङको लोक मनोरञ्जनमा बाँसुरी वादकको पदमा जागिर खान थाले। त्यसपछि उनी संगीतमा निर्लिप्त हुन थाले। उनका रचना, संगीत र स्वरको शिल्पले दार्जिलिङ नै हराभरा हुन थाल्यो। दार्जिलिङका बासिन्दाहरूले गोपाल योञ्जन भनेको को रहेछ भनेर खोज्न थाले। उनको प्रतिभाका कारण सारा दार्जिलिङ उल्टेर गोपाल योञ्जनलाई स्याबासी दिन थाल्यो। त्यही प्रारम्भिक स्याबासी, धन्यवाद र बधाई खप्टिँदै जाँदा गोपाल योञ्जन भविष्यमा नेपाली संगीत आकाशका एउटा प्रतिनिधि व्यक्तित्वमा रूपान्तरित भए। हुन त गोपाल योञ्जनलाई इन्जिनियरिङ पढ्न जलपाइगुडी पनि पुर्याइएको थियो, तर त्यस विषयमा पनि उनको चाहना शून्य थियो। यसैबीच उनको नगेन्द्र थापासँग संगत भइसकेको थियो। नगेन्द्र थापाकै प्रेरणाले उनी नेपाल पस्ने तर्खरमा लागे। गोपाल योञ्जन आफ्नो देश खोज्दै 24 वर्षको उमेरमा नेपाल पसेका थिए। नेपाल भित्रिएको 3 वर्ष बित्ता नबित्तै अर्थात् विक्रम सम्बत 2027 सालमा उनले त्रिभुवन विश्वविद्यालयबाट नेपाली साहित्यमा स्नातकोत्तर उत्तीर्ण गरे। बनारसबाट यिनले भारतीय शास्त्रीय संगीतमा स्नातक पनि गरेका थिए। नेपाल आएपछि चाहिँ उनको जराले नेपालकै माटोमा मलपानी भेटायो। उनले त्यहीँ बस्ने निधो गरे।
उनी नेपालकै नागरिक बने। उनी त्रिभुवन विश्वविद्यालय अन्तर्गत प्राध्यापन पेशामा पनि संलग्न भए। गोपाल योञ्जन सानैदेखि मुरली बजाउँथे। किशोर अवस्थामा टेकेपछि उनी बाँसुरीमा रम्न थाले। हुँदाहुँदै उनी बाँसुरीबाट जस्तो पनि गीतको भाका फुक्न सक्थे। त्यसपछि उनी अरू अरू बाजा गाजाहरूमा पनि तल्लीन भए। गोपाल योञ्जन जुन जुन बाजा छुन्थे ती ती बाजामा उनी पारङ्गत हुन्थे। उनले बजाएको बाजा सबैले मन पराउँथे। गीत संगीत र गायनको कुरा गर्ने हो भने उनी छ कक्षामा पढ्दा आफैले लेखेको गीतमा संगीत भरेर मञ्चमा उभिएर दर्शक सामु गाएका थिए। संगीतमा गोपाल योञ्जनको आफ्नै वैयक्तिक रुचि र मूल भए पनि उनले नानी दुलाल मुखर्जीसँग शास्त्रीय संगीतको ज्ञान लिएका थिए। साथै उनले पाश्चात्य संगीतको अध्ययन चाहिँ स्ट्यान्ड बर्गसँग प्राप्त गरेका थिए। बाँसुरी सिक्ने अभिप्रायले उनी आर्ट एकाडेमी संगीत विद्यालयमा पनि पुगे। तर त्यहाँ कुशल प्रशिक्षक नभेटेपछि उनले कक्षालाई निरन्तरता दिन सकेनन्। त्यसपछि आफ्नै खुबीले उनले साङ्गीतिक ज्ञान ग्रहण गर्दै गए। आफूले आफैलाई खोज्दै गए, खार्दै गए। आफ्नो कला, जाँगर र समर्पणका कारणले गोपाल योञ्जन नेपाली आधुनिक संगीतमा अर्जुन भएर निस्के। उनको नेपालप्रतिको झुकाव, लगाव र चिन्तन एउटा अद्भुत योगदान हुन पुग्यो। वास्तवमा उनी भारतमा जन्मे पनि उनका पुर्खा नेपाली थिए। त्यसैले नेपालप्रतिको भक्ति भावना गोपाल योञ्जनका नसा नसामा बग्ने रगत थियो। उनले आफ्नो त्यही हृदयको झरना गीती शब्द, संगीत, धुन र गायनबाट प्रस्तुत गरिरहे। बनेको छ पहराले यो छाती मेरो। गोपाल योञ्जनले आफैले लेखेका गीत, संगीत गरेका धुन र गाएका आवाजहरूको संख्या 1000 माथि छन्। गोपाल योञ्जनका गीतहरूमा राष्ट्रिय गीत चाहिँ नेपाली परिवेशमा मौलाएर गयो। बालगीतमा पनि उनको प्रशस्त योगदान भेटिन्छ। उनका आधुनिक गीत रचना र संगीत पनि उत्कृष्टताका नमुना मानिन्छन्। खास गरी नारायण गोपालले गाएका गीतहरूमा गोपाल योञ्जनका संगीत र रचना उल्लेखनीय छन्। गोपाल योञ्जनले नेपाली गीतमा अत्याधिक प्रशंसा भेटे। वास्तवमा उनले नेपाली आधुनिक संगीतमा विशेष ख्याति कमाएका थिए। उनले सिन्दूर, कान्छी, बदलिँदो आकाश लगायत 12 नेपाली चलचित्रमा उत्कृष्ट संगीत प्रदान गरेका छन्। साथै उनले थुप्रै नाटक, गीति नाटक र नृत्य नाटिकाहरूमा पनि संगीत प्रदान गरेका छन्। गोपाल योञ्जन जनप्रिय गीतकार मात्र थिएनन्, विशिष्ट संगीतकार मात्र थिएनन् र सफल गायक मात्रै पनि थिएनन्। उनले संगीत विषयक संगीताञ्जली र गीत मञ्जरी नामक दुईवटा ओजपूर्ण ग्रन्थ पनि नेपाली भाषा साहित्यलाई दिएका छन्। साथै उनले वाद्यवादन, गीत र नाच सम्बन्धी पत्रिका बागिनाको पनि सम्पादन गरेका थिए। विक्रम सम्वत 2025 सालमा गोपाल योञ्जनको विवाह कालिम्पोङकी रेन्सेनसँग भएको थियो। यिनीहरूले आफ्नो बिहे चाहिँ काठमाडौँमा गरेका थिए। यी दम्पतिबाट दुई भाइ छोरा निर्माण र अहिंसा तथा एउटी छोरी सिर्जना जन्मे। उनीहरूका छोराछोरीहरू संगीत शिक्षक, ग्राफिक डिजाइनर र संसारमा आबद्ध भए। गोपाल योञ्जनले आफ्नो संगीत रचना र स्वरमा कुशलता देखाए। वास्तवमा उनको संगीत अत्यन्तै मिठो मानिन्थ्यो। उनी आफैले रचना गरेका र उनीद्वारा संगीतबद्ध भएका गीतहरू चाहिँ आनुपातिक रूपमा बढी जीवन्त रहेका पाइन्छन्। नारायण गोपालले गोपाल योञ्जनको प्रसिद्धि स्वर बल्लभबाट सुनेका थिए। त्यसैले नारायण गोपाल गोपाल योञ्जनलाई भेट्न दार्जिलिङ पुगे। आफ्ना मनपर्ने गायकलाई आफ्ना घरमा भेट्दा त्यतिखेर गोपाल योञ्जनको छाती नेपाल जत्तिकै तन्केको थियो। त्यसपछि उनीहरूको अटुट रूपमा मिलन भइरह्यो। नारायण गोपाल र गोपाल योञ्जनको मित्रताले विकसित रूप लिएको ईश्वर बल्लभले देखे। परिणामस्वरूप उनले यी दुवै गोपाल समक्ष मित लगाउने प्रस्ताव राखे र ईश्वर बल्लभकै पहलमा दार्जिलिङकै महाकङ्काल मन्दिरमा गोपाल र नारायण गोपालको मितेरी गाँसियो। अनि त्यसपछि गोपाल योञ्जन आफ्ना मित्र नारायण गोपालको ढिपी र नगेन्द्र थापाको हौसलाले नेपाल आएका थिए। यस घटनाले नेपाली संगीत जगतमा अत्यन्तै ठूलो उपलब्धि हासिल गर्यो। एकताका जुन सुकै गीतमा गोपाल योञ्जनकै शब्द र संगीत हुन्थ्यो र ती गीतहरूमा नारायण गोपालकै स्वर हुनुपर्थ्यो। त्यसपछि बीचमा नगेन्द्र थापाको उपस्थितिले नेपाली गीती आकाशमा झनै बढोत्तरी भएको थियो। त्यसबेला यी तीन व्यक्तित्वका रचना, संगीत र स्वरले नेपाली गाउँ, बेसी, सहर, बजार हल्लाएका थिए। उनीहरूको एक अर्काप्रति टाँसिएको चुम्बकीय भावनामा पनि कुनै बेला हुरी आएको थियो। नारायण गोपालको इह लीला समाप्त हुनुभन्दा केही वर्ष अघिदेखि खास गरेर दुई गोपालहरूका मनमा बादल लागेको थियो। केही वर्षसम्म यिनीहरू एक अर्काको सम्पर्कबाट परपरै थिए।
गोपाल योञ्जन चाहे समूहमा बसुन् चाहे एकान्तमा एक्लै बसुन् उनी प्रतिभाले ओतप्रोत कलाकार थिए। उनको सुन्दर शान्त र विशाल साङ्गीतिक भावनाले नेपाली राष्ट्रिय गीतहरूको भण्डारलाई अत्यन्तै समृद्ध तुल्याएको छ। नेपालभित्र नै जन्मेर नेपालभित्र नै पौरख गरेर अनि नेपालकै नुन खाएर नेपालकै धाक लगाउने प्राय सम्पूर्ण गीतकार सङ्गीतकार र गायकलाई उनी एक्लैले आफ्नो साधनाद्वारा पछारेका थिए। नेपाली राष्ट्रिय गीतको कुरा गर्ने हो भने त पल्लामा एकातिर गोपाल योञ्जन र अर्कातिर अरू सबै नेपाली सङ्गीतकर्मीहरू राख्दा पनि गोपाल योञ्जनको पल्ला उचालिनु त परको कुरा हल्लिँदा पनि हल्लिँदैन। उनका सर्वाधिक चर्चित नेपाली राष्ट्रिय गीतहरूमा बनेको छ पहराले यो छाती मेरो, मेरो टोपी कैलाशको शिर जस्तो, देशले रगत मागे, धेरै छ गर्न स्वदेशको सेवा, पश्चिमको ही पूर्व घर, मखमली चोली चाहिँदैन, नेपालीलाई नेपालको माया छ कि छैन, सिर्जनाको नौलो पाइला, स्वदेशको हे नौजवान लगायत दर्जनौं गीतहरू छन्। गोपाल योञ्जनको योगदानको कदर स्वरूप उनी सुप्रबल गोर्खा दक्षिण बाहुबाट विभूषित भएका थिए। साथै उनले रेडियो नेपाल र शाही नेपाल चलचित्र संस्थानबाट उत्कृष्ट सङ्गीतकारको सम्मान पनि पाए। उनको सङ्गीत प्रतिको उचाइका कारण उनी छिन्नलता गीत पुरस्कारबाट पनि सम्मानित भए। उनले नेपालमा मात्रै होइन भारतबाट पनि अनगिन्ती साङ्गीतिक सम्मान र पुरस्कारहरू पाए। त्रिभुवन विश्वविद्यालय अन्तर्गत पद्मकन्या क्याम्पसले उनको शेषपछि गोपाल योञ्जन पुरस्कारको स्थापना गर्यो। गोपाल योञ्जनको साङ्गीतिक यात्रा अनन्त देखिन्छ। उनी सङ्गीतका एउटा महाविद्यालय थिए। उनी आधुनिक गीतका एउटा अब्बल दर्जाका कलाकार थिए। हिमालय खबरमा विक्रम सम्बत 2078 साल जेठ 6 गते पिटर जे कार्थकको अङ्ग्रेजी लेखको नेपाली अनुवाद प्रकाशन भएको थियो। लेखको शीर्षक थियो गोपाल योञ्जन एक सङ्गीत सन्यासी। उक्त लेखमा गोपाल योञ्जन अमर गुरुङका चेला हुन् भनेर उल्लेख गरिएको छ। यो लेखमा अरू थुप्रै कुराहरू पनि छन्, तर उक्त लेखप्रति उनको परिवारले गम्भीर आपत्ति जनाएको छ र सम्पादकलाई समेत प्रश्न गरेका छन्। गोपाल योञ्जनकी छोरी सृजना सिंह योञ्जनले परिवारको तर्फबाट आपत्ति जनाउँदै लेखेको लेख गोपाल योञ्जनबारे पिटर जे कार्थकले छरेका भ्रम र तथ्य शीर्षकमा विक्रम सम्बत 2078 साल जेठ 25 गते हिमालय खबरमा नै प्रकाशन भएको छ। त्यहाँ उनले गोपाल योञ्जनलाई अमर गुरुङको चेलो भनेर होच्याउन खोजिएको भनेकी छिन्। त्यहाँ अरू धेरै कुराहरू पनि छन्, त्यो बारेमा हामी फेरि अर्को सामग्री बनाउनेछौँ। गोपाल योञ्जन शुद्ध शाकाहारी थिए। उनी अलि बढी नै घिउ, तारेको परिकार, चिज, काँचो छुर्पीको झोल खान मन पराउँथे। नेपाली सङ्गीतका यस्ता महान हस्ती गोपाल योञ्जनको विक्रम सम्बत 2054 साल जेठ 7 गतेका दिन हृदयघातका साथै लिभर सिरोसिसका कारण भारतको नयाँ दिल्लीमा उपचारका क्रममा देहान्त भयो। नेपाली सङ्गीतमा यस्ता महान हस्तीहरूको फेरि पनि जन्म होस् हामी कामना गर्छौँ। उनको आत्मालाई सधैँ शान्ति मिलिरहोस्। भावपूर्ण श्रद्धाञ्जली। हामीले गोपाल योञ्जनको जीवनको इति वृत्तान्त यहाँ प्रस्तुत गर्यौँ। उनको जन्म कहाँ भयो, उनको बाल्यकाल कसरी बित्यो, उनले सङ्गीतमा कसरी पाइला राखे, उनको पढाइ, उनी कसरी नेपाल आए आदि इत्यादिको बारेमा हामीले यहाँ प्रस्तुत गर्यौँ। हामीलाई थुप्रै दर्शकहरूले गोपाल योञ्जनका बारेमा सामग्री बनाउन आग्रह गरिरहनु भएको थियो। हामी गोपाल योञ्जनका बारेमा सामग्री बनाउने कोसिस गरिरहेका थियौँ, त्यसैले यो सामग्री प्रस्तुत गरेका छौँ। तपाईँहरूले गोपाल योञ्जनका कुन कुन गीतहरू सुन्नु भएको छ? तपाईँहरूले गोपाल योञ्जनका गीतहरू सुनेका मध्येमा सबैभन्दा मन परेको गीत कुन हो? तल कमेन्टमा अनिवार्य लेखिदिनु होला। हामीले बनाउने गरेका सामग्रीहरू तपाईँहरूलाई कस्तो लाग्छ? राम्रो लाग्छ भने लाइक, कमेन्ट र सेयर पनि गरिदिनु होला। यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। हवस् त, नमस्कार। शब्दहरूको जादुमा मनोरञ्जनको संगम फलैचा इन्टरटेनमेन्ट।